होस् उन्नति भेडाकै होस् भलाई एउटै मात्र चिन्ता लागिरहन्छ मलाई बाचा सम्झाई अलपत्र पारिन्छन् कि कतै चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै हेरौँ बेला आउँछ भनी विश्वास राख स्वामीजीको मैले झम्केर उहाँको आन्द्रा बुढीको बाहिर निक्लिने गरी तर्साएको छु तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ चर्चा परिचर्चा छलफल गरेका छौँ आज दिनमा नेपाली पत्रकारिता कुरा गर्ने भनेदेखि मसँग चर्किनु पर्छै पर्छ भन्नु धेरैले सिक्नु भएको छ त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ कति त यहाँ पनि देखिरहेको छु समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का अझैसम्म हामीसँग घर छँदैछ प्रतिभाशाली भेडाहरू छन् सबै भेडाहरूलाई एकमुष्ट एक मूर्ति शुभकामना पनि छ भेडाकै होस् उन्नति भेडाकै होस् भलाई एउटै मात्र चिन्ता लागिरहन्छ मलाई बाचा सम्झाई अलपत्र पारिन्छन् कि कतै चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि त्योभन्दा ठुलो चिन्ता मन नभएका बेलाको देशलाई भेडा ल्यान् घोषणा गर्लान् कि भन्ने छ है यो अलिकति अलिकति के हुँदैछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि मान्छेको आत्मविश्वास अलिक कमजोर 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 बनाइँदो रहेछ क्या त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिले काहीँ बिर्सिने अलिक हुँदो रहेछ त्यस भएको कारणले गर्दाखेरि म धेरै यहाँ कहिले पनि बोल्न भनेर त्यहाँ भएको छैन यतापट्टि ऋषि धमालजी हुनुहुन्छ उतापट्टि हुनुहुन्छ के अरे भनेर हिसी हुनुहुन्छ उहाँ फेरि त्यस कारणले म हिसी हमालजीलाई यहाँ पढाउन चाहन्छु त्यसपछि उहाँले के के सवाल गर्नुहुन्छ म संशोधित गर्नेवाला छु आजको दिनमा तपाईँलाई थाहा छ हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ भनिदिनुहोस् अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो एकता गर्नुभयो उहाँहरूले त्यसलाई कसरी हेर्नु भएको छ सिधा प्रश्न सिधाएको छ त्यहाँदेखि सिधा भने पनि बाङ्गो भने पनि कुनै एउटै हो पार्टीको एकता भन्यो कस्तो भयो त भन्नु होला भनेदेखि त्यहाँ कोदोमा थोरी मिसाएको जस्तो एकता भयो अनि फेरि चाहिने न कोदो फुटेर पिठो निस्कन्छ न चाहिने तोरी फेलिएर तेल निस्कन्छ दुईवटा मिस्त्री मिलेर मेल बिगारे भन्ने निस्कर्छ अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नुहोस् तपाईँ अहिलेको समाजलाई त झम्किनु पर्यो भने तिमीबाट झम्किनु होला अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो र चाहिँ अब हामी समाजबाट सामुदायिकतिर जानलाई के गर्नुपर्छ भन्ने हामी बहस गरिरहेका छौँ हामीलाई आज जनताले हँसाउनुहोस् न हाँस्यो उठेन जनताले हँसाइदिनु पऱ्यो प्रचण्ड दावको बैठेको कुराहरू निकालिदिनु पऱ्यो यहाँनिर कन्टेनर निकाल्नु पऱ्यो होइन ऋषिजी चाहियो माल निकाल्नु पऱ्यो नयाँ नयाँ कन्टेन दिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भने मैले अघि भनिसकेँ त दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्किनु भएको छ एकचोटि झम्किनुहोस् त्यसपछि हामी विधेयमा आऊ थ्याङ्क यू सो मच आजको दिनमा हामी रिपोर्ट्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ हिजो भर्खर तपाईँले हेर्नुभयो होला गोस्वामीजीको मैले झम्केर उहाँको आन्द्रा बुढीको बाहिर निक्लिने गरी तर्साएको छु तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ चर्चा परिचर्चा छलफल गरेका छौँ आज दिनमा नेपाली पत्रकारिता कुरा गर्ने भनेदेखि मसँग चर्किनु पर्छै पर्छ भन्नु धेरैले सिक्नु भएको छ त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ कति त यहाँ पनि देखिरहेको छु थ्याङ्क यू सो मच थ्याङ्क यू राजा ज्ञानेन्द्रको अलिकति क्यारेक्टर गरिदिनु भयो उचित होइन कि समय र परिस्थिति अनुसार बोल्नुपर्छ त्यस कारण हेरौँ बेला आउँछ भन्ने विश्वास राख यही नै हो
अरु के हुन्छ बोली र प्रथमको पहिले झगडा परिराख्या छ अहिले तपाईले दुई जनाले बोली र प्रथमको भूमिका देखाइदिनुस् अनि Böylece bayağı grup ne bende söyleyeceğim ha? Siz ki o da bende söyleyeyim. Ama lan sonuç bayağı grup. Prosna ki o da bende söyleyeyim. Siz ki o da bende söyleyeyim. Ayrıca bu medya bana bu yanda bu sırrı medya ile olayı bulunum sen. Bunlar ne ilgili duvar var ki o? İspesel bana bende söyleyeyim. Aynen, aferi cibir çekeyim, cibiri o ki. Bence bir kura hulu bana kura hulu. Abone adıca milyarı tamamen bana bana uyuyun. Akası kasıydı da, rahatsız ne patlamam sakinlerin sanitari kulin bol rahatsız, kuru halkı rahatsız, yastosa bitti rahatsız bana kalkular bunu unutuyorum. Yuhu rahatsız rahi, ile geçeri faydını uyuyunda, amur bunu samalı bazet unutuyorum. Peskani, अरुको युद्ध मिल्य युद्ध हुने त होइन भन्ने खालको भने शङ्काको शङ्का उब्जिरहेको स्थिति हो भनेर भन्छ मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई बडो अचम्म लाग्छ मैले छोडे म हिँडे मलाई पुग्यो अहिलेलाई मलाई फुर्सद छैन फेरि भेटौँला भनेर हिँड्दाखेरि पनि बस्नै पर्छ भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ यहाँभन्दा बढी उदेकै लाग्छ साथीहरूले त मलाई भन्नुभयो छोरीहाल तेरो पालो सकियो हाम्रो पालो आयो तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ पाँच वर्षको लागि हामी छौँ हामीलाई निर्धारण गरिएको पाँच वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायर भाइ गर्नु राम्रो हुँदैन र 77 सालको गाई जात्रा भजन जात्रा चलिराखेको छ त्यहाँ पनि दुईवटा पाइलटको कुरा आउँदैछ आजको गाई जात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले र हिँड भएको मान्छेलाई पछाडि पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन हामी सबैजना मिलेर ऋषि धर्मलाई हिट बनाऊ के भने अर्को पनि ऋषि धर्मलाई जन्माइसकेका छौँ त हामीले त्यसरी जन्मदा झन् हिट बनाउयो र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही नै भन्ने पनि हामीलाई लागिरहेका छ चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ तर आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदा हुँदै अरू कसैले हराइदिँदै त छैन भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ र यो गाई जात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन किन हो विविध कारणहरू पनि हुन सक्छन् र यो 19 त्रास पनि हुनसक्छ यो त्रास र पीडाका बिच उत्साह र आशाको लागि भनेर हामीले गाई जात्रा पनि गरेकै हो तथापि हिसी अमलाजी हुनुहुन्छ उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक थ्याङ्क यू सो मच योदेखि बाहेक मैले भन्ने डाल्दा छैन Congratulations, congratulations, you are swept, talented people in the Nepalin people. भन्नु तपाईँ ल्याङ्ग्वेज भनिरहेछु तपाईँलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ हरे ऋषिजी नेपाली पत्रकारिता कुरा गर्दाखेरि पत्रकारितामा धेरै फर्क मार्ने ऋषि धमला हो जसलाई तपाईँले देखिरहनु भएको छ अहिले पनि मुसु मुसु भित्र त्यहाँ आश्रम भएको छ तपाईँले देख्नु भएको छैन देशको एक दिन हुनेवाला प्रधानमन्त्री सम्भावना कसको छ नि देशले पाएको हेरौँ देशले कहिले माग्ला थ्याङ्क यू सो मच रिपोर्ट्स क्लबमा मेरो पहिलोचोटि भएको धेरै म बोल्न चाहन्छु यस पछाडि कहिले बोल्नुपर्ने उहाँलाई पनि बोलाउन चाहन्छु थ्याङ्क यू सो मच सुमनजी ऋषि राईको एउटा अङ्ग्रेजीको अन्तर्वार्ता एउटा गरिदिनुहोस् प्लिज अङ्ग्रेजीको अन्तर्वार्ता उहाँको मैले हेरेको छुइनँ उहाँले गर्नुहुन्छ थ्याङ्क यू एभ्रीबडी वेलकम टु द नेक्स्ट मिटिङ विश्लेषण 21-22 विश्लेषण टोटली पपुलेसनको क्यालकुलेसन इज इक्वल टु 4 वाट इज सो हुन्छ ताली बजेन न
पुरान डायलग नेपाली भाषा पहिले पहिले भयो यसमा हाल्दा हैन समस्या छ